व्हाट आर द बेनिफिट्स अफ स्टडिङ इन अस्ट्रेलिया, यस विषयमा आज हामी छलफल गर्छौँ। नमस्ते, म प्रदीप खड्का, पिक्सर एजुकेसनबाट। अस्ट्रेलियामा पढ्दा अथवा अस्ट्रेलियामा पढ्न जा गइसकेपछि चाहिँ त्यसमा बेनिफिट्सहरू धेरै छन् कम्पेयर टु अदर कन्ट्रिज। जस्तै इक्जाम्पल, तपाईँको चाहिँ अस्ट्रेलियामा अफोर्डेबल फी स्ट्रक्चर छ, डिप्लोमा प्लस ब्याचलर अथवा डिप्लोमा प्लस डिग्रीको तपाईँ प्याकेज लिएर जानुभयो भने तपाईँले सस्तोमा रिजनेबल अफोर्डेबल फीमा तपाईँले पढ्न सक्नुहुन्छ जुनसुकै कोर्स, चाहे त्यो आइटी होस्, चाहे अकाउन्टिङ होस्, चाहे नर्सिङ होस्, जुनसुकै कोर्सेस पनि। र त्यसपछि चाहिँ अस्ट्रेलियामा कुनै पनि कोर्स तपाईँले डिग्री कम्प्लिट गरिसक्नु भइसकेपछि, ब्याचलर डिग्री पछि 2 इयर्सको तपाईँले वर्क भिजा पाउनुहुन्छ, त्यसलाई चाहिँ पोस्ट स्टडी वर्क भिजा भनिन्छ। मास्टर डिग्री पछि तपाईँले 3 इयर्सको चाहिँ पोस्ट स्टडी वर्क भिजा पाउनुहुन्छ, भन्नाले तपाईँले वर्क भिजा पाउनुभयो आफ्टर कम्प्लिटिङ यर मास्टर्स डिग्री 3 इयर्सको। र तपाईँले चाहिँ मास्टर डिग्री तपाईँले पढ्न जाँदै हुनुहुन्छ भने विथ डिपेन्डेन्ट यु क्यान अप्लाई, विथ डिपेन्डेन्ट। त्यति मात्र नभएर तपाईँले चाहिँ आफ्नो चाइल्ड पनि, तपाईँहरूको चिल्ड्रेन पनि छ भने विथ चिल्ड्रेन यु क्यान अल्सो अप्लाई मास्टर डिग्री पढ्न जानको लागि। चाहिँ त्यो फेसिलिटी सहित चाहिँ तपाईँलाई अस्ट्रेलियाले दिन्छ। धेरै स्टुडेन्ट्सहरूको चाहिँ इन्ट्रेस्ट चाहिँ पर्मानेन्ट रेजिडेन्सी हुन्छ, र अस्ट्रेलियन गभर्मेन्टले चाहिँ आफ्नै पोलिसीमा राखेर चाहिँ इन्टरनेसनल स्टुडेन्ट्स जसले आफ्नो डिग्री ब्याचलर होस् या मास्टर डिग्री होस् अस्ट्रेलियामा गएर कम्प्लिट गर्नुभएको छ र पिआरको लागि पोइन्ट्स पुग्छ भने चाहिँ त्यस्ता स्टुडेन्ट्सले पोइन्ट्स पनि पाउनुभयो, चाहे तपाईँले अकाउन्ट्स पढ्नुहोस्, चाहे आइटी, चाहे नर्सिङ। वर्ल्डमा एउटै मात्र कन्ट्री छ अस्ट्रेलिया जसमा चाहिँ ट्युसन फी प्रोटेक्सन स्किमको एउटा पोलिसी छ जुन गभर्मेन्टले राखिदिएछ, टिपिएस भनिन्छ त्यसलाई। त्यसको बेनिफिट के छ भन्दाखेरि, इनकेस स्टुडेन्ट जानुभयो, गएर अस्ट्रेलियामा पढ्दा पढ्दै कलेज बन्द भयो अथवा ब्याङ्करप्ट भएर चाहिँ केही समस्या भएर कलेज सञ्चालन हुन सकेन भने स्टुडेन्टले कति पढ्न बाँकी भएको फी छ, कतिवटा सब्जेक्ट चाहिँ पढ्न बाँकी छ त्यसको फी पे गरिसक्नु भएको छ, त्यस्तो फी चाहिँ अस्ट्रेलियाको गभर्मेन्टले स्टुडेन्टलाई रिफन्ड गरिदिन्छ। प्लस त्यति मात्रै होइन, स्टुडेन्टलाई त्यसपछि पनि 1 वर्षको लागि कलेज सर्च गर्नको लागि 1 वर्षको भिजा पनि थपिदिन्छ, र त्यो 1 वर्ष थपेको भिजामा स्टुडेन्ट क्यान वर्क अल्सो। त्यसपछि अस्ट्रेलियाको भिजा सक्सेस रेट हेर्नुहुन्छ भने म्याक्सिमम् छ, भिजा सक्सेस रेट इज मोर देन 90%। तर रिक्वायरमेन्ट मिट हुनु पऱ्यो, स्टुडेन्टको आइल्सको रिक्वायरमेन्ट, पिटीको रिक्वायरमेन्ट, एकाडेमिक रिक्वायरमेन्ट चाहिँ मिट हुनु पऱ्यो। इन्कमको कुरा गर्दा अस्ट्रेलिया टप 5 पर्छ स्यालेरी पेमेन्ट गर्ने फ्याक्टरको केसमा। वर्ल्डमा सबभन्दा बढी स्यालेरी दिने कन्ट्रीमा अस्ट्रेलिया टप 5 पर्छ। अस्ट्रेलिया अप्रोक्सिमेटली टप 20 डेभलप कन्ट्रिजमा पर्छ, पपुलेसन नेपाल जति मात्रै छ, कन्ट्रीको साइज नेपालभन्दा 52 times लार्जर छ। भनेपछि अब हामी यसबाट के बुझ्न सक्छौँ भन्दा, अस्ट्रेलियामा अपर्च्युनिटिज एकदम धेरै छ। र रिसेन्ट इयर हेर्नुभयो भने चाहिँ अस्ट्रेलियाले लकडाउन गरेको 2020 नै हो, र अहिलेसम्म इन्टरनेसनल स्टुडेन्ट्सहरू जान पाउनु भएको छैन, र यसको कारणले गर्दाखेरि चाहिँ अस्ट्रेलियामा सर्टेज भएको छ, स्टुडेन्ट्सको सर्टेज छ, वर्कर्सको सहित सर्टेज छ अस्ट्रेलियामा। अस्ट्रेलियामा स्टडी गर्नको लागि आइल्स पनि गर्न एक्सेप्टेड, पिटी पनि एक्सेप्टेड। र तपाईँ हाम्रो इन्स्टिट्युसनमा आउनुभयो भने नेपाल्स बेस्ट, वान अफ द नेपाल्स बेस्ट टिचरले चाहिँ आइल्स पढाउनुहुन्छ, पिटी पढाउनुहुन्छ। हाम्रो इन्स्टिट्युसनमा 2 days ट्रायल क्लास पनि गर्न सक्नुहुन्छ, त्यसपछि एडमिसन गरेर पढ्न सक्नुहुन्छ। अस्ट्रेलियामा तपाईँहरूलाई कुनै पनि इस्यु भएमा, इभन अल ओभर अस्ट्रेलियामा चाहिँ तपाईँको भिजा एक्सटेन्ड गर्नु पऱ्यो अथवा त्यस्तै केही पिआर अप्लाई गर्नु पऱ्यो अथवा त्यस्तै रिलेटेड तपाईँको काम पऱ्यो भने चाहिँ हाम्रो अस्ट्रेलियाको अफिसमा तपाईँले सम्पर्क गर्न सक्नुहुन्छ। इजिली तपाईँले चाहिँ सबै फेसिलिटिजहरू, सर्भिसेसहरू पनि पाउनुहुन्छ।